नमस्ते साथीहरू, स्वागत छ केटीएम अथेन्टिकमा। म आज तपाईहरुलाई नेपाली डलर कार्ड फेसबुक बुस्टिङको लागि अथवा फेसबुक एडहरुको लागि कसरी एड गर्ने भनेर म देखाउन गइरहेको छु। सर्वप्रथम आफ्नो फेसबुक आइडी लगइन गर्नुहोला। लगइन गरिसकेपछि हामीले फेसबुक आफ्नो आइडीमा आफ्नो प्रोफाइलमा रहेको टप राइट साइडमा जानुभयो भने अप्सन छ। त्यहाँ अप्सनमा क्लिक गर्नुभएपछि यहाँनिर तल जानुभयो भने एड म्यानेजर भन्ने देखिन्छ। तपाईहरु यहाँबाट जानुभयो नि भयो, नभए यहाँ लेफ्ट साइडमा गएर एड म्यानेजरमा क्लिक गर्नुभयो पनि हुन्छ। जस्तै अब तपाईहरुले यसमा क्लिक गरिसक्नु भएपछि एउटा मेटाको एड म्यानेजर को पेज खुल्नेछ। यो पेजमा चाहिँ सम्पूर्ण तपाईहरुले आफ्नो एडहरु रन गर्ने, आफ्नो सेटअप गर्ने, जे जति चाहिँ एड सम्बन्धी सबै हेर्न सक्नुहुनेछ है। र यहाँ हामीले अहिले चलाइरहेको एड हो, यो तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले एउटा क्याम्पेन रन गरिरहेको छौं ट्रायलको लागि भनेर। र आफ्नो पेमेन्टको लागि चाहिँ डलर पेमेन्टको लागि आफ्नो कार्ड एड गर्नको लागि यहाँ सेटिङमा जानु होला है। सेटिङमा क्लिक गर्नुभयो भने आफ्नो एउटा एड अकाउन्ट सेटअपको एउटा पेज खुल्नेछ। र यो पेजमा गएर तपाईहरुले आफ्नो डलर कार्ड एड गर्न सक्नुहुन्छ। र अहिले भन्नुपर्दा कसैलाई फेसबुक बुस्टिङको लागि भनेर तपाईहरुले पे गर्नु पनि जरुरी छैन, किनभने नेपालमा अहिले इजिली डलर कार्ड एभाइलेबल छ। र एड गर्नको लागि ओपन पेमेन्ट सेटिङ्समा जानु होला। र यहाँ यो पेजमा रहेको जस्तै यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले पहिल्यै एड गरिसके भएर यहाँनिर देखाइरा छ। र तपाईहरुले नयाँ आफ्नो कार्ड एड गर्नको लागि चाहिँ एड पेमेन्ट मेथड भन्नेमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि यहाँ एउटा सानो विन्डो खुल्छ र यहाँ रहेको डेबिट अर क्रेडिट कार्ड, त्यसैगरी पेपाल र एड क्रेडिट भन्ने छ। जस्तै अब पेपालको कुरा गर्नुपर्दा पेपाल चाहिँ नेपालमा आइसकेको छैन, त्यही भएर अहिले युजमा आउँदैन अथवा गर्न नि मिल्दैन। जस्तै अब बाहिर छ भने छुट्टै कुरा। अर्को रहेछ एड क्रेडिट। क्रेडिट भनेको चाहिँ तपाईहरुले अगाडि नै प्रिपे गरिसक्नु भएको छ भने क्रेडिटबाट एडहरु रन गर्न पाउनुभयो। र हामीलाई अहिले चाहिँ डेबिट अर क्रेडिट कार्डबाट जानुपर्ने हुन्छ। जस्तै अब यहाँ त्यसपछि आफ्नो डिटेल राख्नु होला। आफ्नो कार्डमा आफ्नो नाम के छ त्यो राख्नुस्। जस्तै हामी चाहिँ यो एक्जाम्पलको लागि मानौँ एउटा राम टाइप गऱ्यौँ हामीले। र आफ्नो कार्डमा रहेको नाम है, आफ्नो डलर कार्डमा रहेको नाम चाहिँ यहाँ राख्नुपर्ने। त्यसपछि आफ्नो कार्ड नम्बर जुन चाहिँ अगाडिपट्टि रहेको 16 डिजिटको कार्ड नम्बर तपाईहरुले यहाँनिर टाइप गरेर राख्नुपर्ने हुन्छ। र यो चाहिँ हामीले अहिले र्यान्डमली यतिकै हालिदिरहेको हो, यो अब नलिन सक्छ। जस्तै यो चाहिँ तपाईहरुलाई देखाउनको लागि मात्र है। र त्यसपछि भनेको आफ्नो कार्डको एक्सपायरी डेट यहाँनिर राख्नुपर्ने हुन्छ। र लास्टको यो सीवीवी भनेको चाहिँ जस्तै कार्डको पछाडिपट्टि रहेको 3वटा डिजिटको नम्बर हुन्छ, त्यो तपाईहरुले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यति गरेर सेभ गरिदिनु भएपछि तपाईहरुको यसरी पेमेन्ट मेथड भनेर यहाँ भिसा कार्ड अथवा केही मास्टर कार्ड भनेर यहाँनिर देखाउनेछ। र यसपछि तपाईहरुले आफ्नो फेसबुक बुस्टिङ अथवा एडहरु रन गर्न सक्नुहुनेछ है। कसैलाई अब चाहिँ फेसबुक तपाईहरुले नि देख्नु भएको होला एडहरु, जस्तै फेसबुक बुस्ट गरिदिन्छौँ, एडहरु रन गरिदिन्छौँ भनेर। अब उनीहरुलाई पेमेन्ट गरिरहनु पनि जरुरी त्यस्तै केही पनि छैन। यो सजिलैसँग आफैले गर्न सक्नुहुनेछ तपाईहरुले। यसको लागि हामी अर्को नि भिडियो बनाउनेछौँ, हामीसँगै जोडिराख्नु होला है। यति भन्दै आजको लागि धन्यवाद। हाम्रो कन्टेन्टहरु मन परेको छ भने लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला। धन्यवाद।